नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कृषि प्रधान देशमा कृषि उन्नतिको पेशा बन्न सकिरहेको छैन। पहाडी क्षेत्रमा जमिन बाँझो नराख्नका लागि मात्रै रोपाइँ भइरहेको छ र कृषि उपज लगाउने काम भइरहेको छ। कृषि क्षेत्र परम्परागत प्रणालीबाट माथि उठ्न सकिरहेको छैन। पहाडी क्षेत्रमा पानीका मूलहरू सुक्दै जाँदा, उत्पादन लागत बढ्दै जाँदा र उत्पादन घट्दै जाँदा र सहरीकरण बढ्दै जाँदा खेतीयोग्य जमिन बाँझो बन्दै गएको छ र सहरी क्षेत्रमा र तराईका क्षेत्रमा पछिल्लो समय घर बनाउने क्रम बढ्दै जाँदा, त्यसैगरी प्लटिङ गर्ने क्रम बढेर जाँदा कृषि क्षेत्र र कृषियोग्य जमिन हरेक वर्ष घट्दै गएको छ। त्यसैगरी प्राङ्गारिक मलहरू प्रयोग नगर्दा र रासायनिक मलको बढ्दो प्रयोगले जमिनमा अम्लीयपन बढ्ने कारणले गर्दा कृषि उपजको उत्पादनमा कमी आइरहेको छ। त्यसैगरी जो किसान छ उसँग खेतीयोग्य जमिन कतिसँग छँदै छैन, भएकासँग अत्यन्तै थोरै छ र केही सम्भ्रान्त वर्गसँग र केही समाजका टाठा बाठासँग भएको जमिन भूमिहीनहरूले प्रयोग गरिरहेका छन्, जसले गर्दा उनीहरूको स्तरोन्नति हुन सकिरहेको छैन। अर्कोतर्फ खुल्ला सिमानाले जोडिएको भारतबाट ठुलो मात्रामा कृषि उपज नेपालतर्फ आइरहेको छ। अत्यन्तै असहज परिस्थितिमा र दुई देशबीचको सम्बन्ध निकै नै बिग्रिएको अवस्थामा पनि कृषि उपज ट्रकका ट्रक नेपाल प्रवेश गरिरहेको देखिएको थियो। अहिले पनि दैनिक जसो ट्रकका ट्रक सामानहरू, विशेष गरी चामल, गेडागुडी, तरकारी, फलफुलहरू भारत लगायतका देशबाट नेपालभित्र आइरहेको छ। तर नेपालभित्र उत्पादन गरिरहेका किसानले बजार पाइरहेका छैनन्। धेरै अगाडिदेखि कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने र आय आर्जनको बलियो स्रोत बनाउने, निर्यात प्रतिस्थापन गर्ने र रोजगारी सिर्जना गर्ने लगायतका विषय ल्याइएको थियो र यसपालि पनि बजेट मौद्रिक नीति लगायत विशेष खालका सरकारका कार्यक्रममा कृषि क्षेत्र प्राथमिकतामा परेको छ। कृषि क्षेत्रको समस्या के हो? अहिलेको अवस्थामा कोरोनाका कारण धेरै नागरिकहरू रोजगारविहीन भएको अवस्थामा उनीहरूलाई कृषिमा कसरी आकर्षित गराउने, आयात कसरी प्रतिस्थापन गर्ने, निर्यात कसरी बढाउने, हामी यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि डाक्टर प्रेम दङ्गाल रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्कार। डाक्टर साहब, यहाँको कार्यकाल त राष्ट्रिय योजना आयोगमा पनि रह्यो। लामो समयदेखि यो क्षेत्रलाई निकै नजिकबाट बुझेर कृषि अर्थशास्त्रीको रूपमा पहिचान बनाउनु भएको छ। कृषि क्षेत्रमा योजना नै प्रभावकारी नभएका हुन् कि कार्यान्वयन पक्ष प्रभावकारी नभएको? समस्या के हो? दुईटै हो। समस्या योजना व्यवस्थित ढङ्गले बनाउन नसक्नु पनि हो, सँगसँगै कार्यान्वयनमा पनि समस्या देखिएको छ। त्यसो भएको हुनाले योजना वस्तुगत ढङ्गले तलैबाट किसानहरूको बिचबाटै समस्या पहिचान गरेर ती समस्यालाई सम्बोधन गर्ने हिसाबले योजना बनेनन्। त्यसो भएको हुनाले माथि योजना बनाइयो, जो किसान कर्मै गरेका छैनन् ती मान्छेहरूले योजना बनाइसकेपछि त्यो स्वाभाविक हो, किसानलाई सम्बोधन गर्ने, कृषिको समस्यालाई सम्बोधन गर्ने अवस्था रहेन। त्यसो भएको हुनाले योजना छनौट गर्ने सन्दर्भमा, योजना बनाउने सन्दर्भमा, योजनाहरू लागू गर्ने सन्दर्भमा र योजनाहरूको अनुगमन गर्ने, लागू गरिसकेपछि ती योजनाहरू ठिक ढङ्गले लागू भएका छन् कि छैनन् भन्ने सन्दर्भमा अनुगमन गर्ने काममा किसानका प्रतिनिधिहरू, किसान अभियन्ताहरू, कृषि विज्ञहरूलाई जबसम्म यो राज्यले सामेल गर्न सक्दैन, त्यो प्रक्रियामा सामेल गर्न सकिँदैन, तबसम्म जस्ताको तस्तै हुन्छ स्थिति। डाक्टर साहब, बनेका केही योजना पनि किसान समक्ष कति पुगे त फर्केर हेर्दा? हजुर, केही योजना त बने, प्रभावकारी नबने पनि ती बनेका योजना पनि कार्यान्वयन भइदिएको भए केही परिणाम त देखिनु पर्ने थियो। ती योजना किसान समक्ष कति पुगेको पाइयो? यसको अर्थ चाहिँ योजनाहरू चाहिँ कार्यान्वयन नै भएनन्, अहिलेसम्म केही भएन भन्ने खालको निष्कर्ष होइन मेरो। भएको छ, चिजहरू भएका छन्। चिजहरू किन भएका छन् भन्दाखेरि कृषि उत्पादन पनि भइरहेकै छ,
हाम्रो जनसङ्ख्या बढ्दो अवस्थामा छ। सँगसँगै चाहिँ सँगसँगै भनौँ न विदेशबाट टुरिस्टहरू पनि यहाँ आइरहेकै छन्। 10-12 लाख टुरिस्टहरू थपिएकै छन्। बढ्दो जनसङ्ख्या, भूमिको सङ्कुचन, यो सबै स्थितिमा उत्पादन नबढेको पनि होइन, उत्पादन बढेको पनि छ। तर प्रभावकारी उत्पादन बढाएर आत्मनिर्भर कृषि बनाउने दिशातर्फ काम गर्नका लागि मैले अघि भनेको योजना अब छनौट गर्ने क्रमदेखि नै त्यसको लागू गर्ने तह र अनुगमन गर्ने तहमा किसानका प्रतिनिधिहरू, किसानलाई सामेल मैले यहाँनिर गर्नुपर्छ। सोध्न खोजेको र जोड्न खोजेको डाक्टर साहब, ती योजनाहरू किसान समक्ष कतिको पुर्याउन सकियो परिणाम दिने गरी, यहाँनिर चाहिँ यहाँको निगरानी र नजिकको दृष्टिले के देख्छ भन्न खोजेको? त्यो नपुगेको भए त अहिलेसम्म जस्तो भन्नुहोस् न तपाईँको कतिपय ठाउँमा त धेरै राम्रो राम्रो कामहरू भएको छ नि। जस्तो तपाईँको चियाको कुरा गर्नुहोस्, अलैँचीको कुरा गर्नुहोस्, अदुवाको कुरा गर्नुहोस्, खाद्य बालीको कुरा गर्नुहोस्, सँगसँगै तपाईँको फलफुलको कुरा गर्नुहोस्, तराईतिर चाहिँ कतिपय तपाईँको व्यावसायिक उखु उत्पादनको कुरा गर्नुहोस्, भएका छन् चिजहरू, नभएको होइन। त्यहाँ कुखुरा पालन कुरा गर्नुहोस्, दुग्ध उत्पादनको कुरा गर्नुहोस्, धेरै चिजहरू भएका छन्। झन्डै झन्डै यो आत्मनिर्भरको दिशातर्फ गइरहेको छ। तर कतिपय अवस्थामा जस्तो ठुलो पैमानामा हामीले खाद्यान्न आयात गर्नु परेको छ एउटा चिज, त्यो भनेको चाहिँ तपाईँको खास गरी मसिना चामल चाहिँ राज्यले 30-32 अर्ब बराबरको चाहिँ गत आर्थिक वर्षमा आयात गरेको अवस्था छ। त्यसो भएको हुनाले यी यस्ता खालका समस्याहरू छन्, तिनलाई सम्बोधन गर्नुपर्छ। स्थिति ठिक ढङ्गले नै गएको छ, तर आवश्यकता अनुसार जुन ढङ्गले सम्बोधन गर्नुपर्ने थियो त्यो अनुसार भएको छैन। कमजोरी चाहिँ कहाँनिर हो, कस्ता प्रकारका समस्या हुन्? समस्या अब तपाईँको पहिलो समस्या भनेको संरचनागत सुधारको कुरा गर्न पर्यो। संरचनागत समस्यालाई हामीले सम्बोधन गर्नु पर्यो। त्यो संरचनागत समस्या भनेको भूमिसँग सम्बन्धित विषयहरू हो। मैले तपाईँले सञ्चालन गर्नुभएका योभन्दा अगाडिका 2टा प्रस्तुति पनि मैले हेरेँ। ती 2टा प्रस्तुति हेर्दाखेरि हामीले सामान्य किसानको र कृषि क्षेत्रको सामान्य सुधारको मात्रै कुरा गरिरहेका छौँ। हामीले ओभरअल एग्रिकल्चर रिफर्म, ओभरअल कृषि विकास र सुधारको कुरा हामीले गर्नुपर्छ। त्यो गर्नका लागि चाहिँ कृषि क्षेत्रमा संरचनागत सुधार गर्नुपर्छ। त्यो भनेको चाहिँ वैज्ञानिक भूमि सुधारको कुरा गर्नुपर्छ। वैज्ञानिक भूमि सुधारको कुरा गरेर भूमिमा पहुँच नभएका भूमिहीन गरिब किसान, कृषि श्रमिकलाई, सीमान्तकृत समुदायलाई भूमिमा पहुँच स्थापित नगरिकन हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सक्दैनौँ। पहिलो शर्त यो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको उपलब्ध भूमिलाई हामीले आवश्यकता अनुसार त्यसको उच्चतम उपयोग गर्न सक्नु पर्यो। कहाँ कुन बाली लगाउँदा सबभन्दा बढी सघन उत्पादन हुन सक्छ त्यो ढङ्गले भूमिको उपयोग हामीले गर्न सक्नु पर्यो। तेस्रो कुरा भनेको भूमिसँग सम्बन्धित कुरा नै हो, यो संरचनागत सुधारकै विषय हो। त्यो भनेको चाहिँ जमिन हामीसँग अत्यन्त थोरै छ। त्यो भएको जमिनलाई खेर फाल्न भएन। कतिपय ठाउँमा नदीले कटान गरेर धेरै चाहिँ जमिन चाहिँ नोक्सान गरेको छ। कतिपय ठाउँमा जङ्गलको साँच सीमामा पर्ने, त्यसै गरी चाहिँ यो यो के अरे हाम्रो हाइटेन्सन लाइन अन्तर्गत परेका धेरै जग्गा जमिनहरू खाली रहेका छन्। ती सबै जग्गा जमिनहरूलाई चाहिँ उत्पादनमा लान पर्यो। त्यसो भएको हुनाले यो 3टा कुरा हामीले संरचनागत सुधारको विषयमा, वैज्ञानिक भूमि सुधारको विषयमा हामीले सम्बोधन गर्न पर्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको कृषि विकासको कुरा हो। अब संरचनागत सुधारको हामीले काम गरिसकेपछि कृषि विकासको कुरा गर्ने हो। ठोस रूपमा, मूर्त रूपमा र संक्षिप्त रूपमा भन्दाखेरि कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरण र विविधीकरण, यी 4वटा तत्त्व हामीले चाहिँ कृषि विकासका क्षेत्रमा हामीले काम गर्नुपर्छ। त्यसपछि अर्को चिज आउँछ भनेको कृषि उत्पादन वृद्धिको कुरा हो। कृषि उत्पादन वृद्धिका लागि हामीले अहिलेको चाहिँ स्मार्ट एग्रिकल्चर आइरहेको छ। हेर्नुहोस्, कृषिको प्रविधि, कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधि भित्राउने कुरा, कृषि क्षेत्रमा नयाँ नयाँ उन्नत जातका बिउ बिजनहरू चाहिँ प्रयोग गर्ने कुरा, त्यसै गरी किसानलाई सर्वसुलभ ढङ्गले कृषि कर्जा प्रवाह गर्ने कुरा, कृषि मलको चाहिँ आपूर्ति गर्ने कुरा, कृषिको बिमा गर्ने कुरा, त्यसै गरी किसानलाई लाभकारी मूल्य प्रदान गर्ने कुरा, यी चाहिँ महत्त्वपूर्ण कृषि उत्पादनसँग सम्बन्धित विषयहरू हुन्। यी 3टा काम हामीले गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरा भनेको कृषि क्षेत्रमा लगानी वृद्धि गर्ने हो। कृषि क्षेत्रमा लगानी अत्यन्त कम छ। त्यो कृषि क्षेत्रमा लगानी वृद्धि गर्नका लागि हामीले सम्भव भएसम्म यही छरिएर रहेको पुँजीलाई एकीकृत
गरेर कुनै ढङ्गले डाक्टर साहब यो विषयमा आउला त्योभन्दा अगाडि हाम्रोमा जति पनि किसान छन् ती किसानसँग कतिसँग भूमि नै छैन, भएकासँग थोरै भूमि छ, किसानलाई भूमिमा पहुँच कसरी स्थापित गराउने? मैले अघि चर्चा गरेँ नि त, किसानलाई भूमिमा कसरी पहुँच पुर्याउने भन्दाखेरि क्रान्तिकारी भूमि सुधार, वैज्ञानिक भूमि सुधार, जसलाई अहिलेको संविधानले पनि चाहिँ भनौँ न सम्बोधन गरेको छ, मार्गनिर्देशन गरेको छ कि वैज्ञानिक भूमि सुधारको अवलम्बन गरेर किसानलाई जमिनमा पहुँच पुर्याउने र उसलाई जमिनको मालिक बनाउने, यो हिसाबले कुरा गरिसकेपछि हामीले एक त सामाजिक न्यायको प्रत्याभूति दिन्छौँ, जसले जीवनभर कृषि क्षेत्रमै काम गरिरहेको छ, उसको जमिनमै जन्मिन्छ, जमिनमै हुर्किन्छ, जमिनमै पसिना बगाउँछ र जमिनमै उसले चाहिँ आजीवन काम गरिरहेको छ, उसलाई जमिन प्रदान गर्दाखेरि एउटा सामाजिक न्याय हामीले प्रदान गर्छौँ। अर्को, त्यसरी चाहिँ जमिन प्रदान गरिसकेपछि उत्पादन वृद्धि हुन्छ, उसलाई अरू प्रोत्साहन मिल्छ, किसानलाई बढी प्रोत्साहन मिल्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उत्पादन वृद्धि गर्छौँ। सामाजिक न्याय र उत्पादन वृद्धि गर्नका लागि हामीले चाहिँ वैज्ञानिक भूमि सुधारमा जोड दिनुपर्छ। अब हाम्रोमा उत्पादन भएका वस्तुले बजारसम्म प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ। लगानी एकत्रित गरेर लगानी बढाउँदैमा बजारसम्म प्रतिस्पर्धी सामग्री उत्पादन गर्न सकिन्छ त बजारसम्म कसरी प्रतिस्पर्धा गराउने वस्तुलाई? हजुर, तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भयो। अहिले समस्या भनेको चाहिँ किसानले उत्पादन गर्छन् तर किसानले मूल्य पाइरहेका छैनन्। यो भनेको के कुरा हो त भन्दाखेरि उत्पादन गरिसकेपछि पहिलो कुरो त राज्यले उत्पादनमा प्रोत्साहन गर्न पर्यो। उत्पादन गरिसकेपछि त्यो उत्पादनलाई बजारसम्म आइपुग्नका लागि बिचमा जुन मूल्य श्रृङ्खलाको कुरा हामीले गर्छौँ, उत्पादन गरिसकेपछि उत्पादनको प्रशोधन गर्ने कुरा भयो, प्याकेजिङ गर्ने कुरा भयो, त्यसपछि चाहिँ हामीले उपभोक्ता सम्मान पुर्याउनका लागि बजारको कुरा गर्ने हो र यति बेला हामीले बजार पूर्वाधार निर्माणमा जोड दिनुपर्छ। यो आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा पनि र मौद्रिक नीतिले पनि यो विषयमा चाहिँ चर्चा गरेको छ र व्यवस्थित ढङ्गले चाहिँ विषयहरू अगाडि सारेको छ। र स्थानीय स्तरमा खास गरी करिब 300वटा स्थानीय निकायहरूमा चाहिँ बजार पूर्वाधार चाहिँ निर्माण गर्नका लागि त्यहाँ चाहिँ निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्र, स्थानीय निकाय, प्रादेशिक सरकार र राज्यका चाहिँ केन्द्रीय आयोजनाहरू, सङ्घीय सरकारका केन्द्रीय आयोजनाहरू मार्फत चाहिँ यो विषयलाई सम्बोधन गरेर हामीले किसानबाट भएको उत्पादनलाई हामीले चाहिँ बजारसम्म ल्याइ पुर्याउनु पर्छ। यहाँ राज्यको ठुलो इन्टरभेन्सन जरुरी छ। त्यो किसानले कसरी चाहिँ बजारसम्म उसको उत्पादन ल्याइ पुर्याउने भन्दा प्रत्येक किसानले बजारसम्म पहुँच राख्न सक्दैनन्। त्यसो भएको हुनाले यहाँ बिचौलियाको चाहिँ चलखेल धेरै छ। त्यो बिचौलियाको चलखेल अन्त्य गर्नका लागि राज्यको ठुलो इन्टरभेन्सन जरुरी छ। त्यो भनेको चाहिँ राज्यका संयन्त्रहरू जस्तो खाद्य संस्थान भए जस्तो तपाईको अन्य चाहिँ अहिले सरकारले निर्माण गरेका छ विभिन्न कम्पनीहरू, ती कम्पनीहरू मार्फत किसानले उत्पादन गरेको वस्तुको उत्पादनको समयमै प्रॉफिटेबल प्राइस, लाभकारी मूल्य घोषणा गरेर खरिद गर्ने र त्यो खरिद गरेर लिएर आएका चिजहरू चाहिँ गोदाममा व्यवस्थित गर्ने र बजारको माग अनुसार चाहिँ ती वस्तुहरूलाई आपूर्ति गर्ने, यो ढङ्गले चाहिँ हामीले सङ्गठित हस्तक्षेप गर्न जरुरी छ। अब बजारमा आइसक्दाखेरि पनि सरकारले सङ्गठित तरिकाले हस्तक्षेप गरेर बजारमा ल्याउँदा पनि खुल्ला बजार अर्थनीति अङ्गीकार गरिरहेको अवस्थामा ती सामग्रीले हाम्रा बजारसम्म प्रतिस्पर्धा गर्न सक्छन् त? त्यहाँ के चुनौती छ? हाम्रो कृषि किन बिग्रियो भन्दाखेरि धेरै हामीले उदारीकरण गर्यौँ। धेरै उदार भएको कारणले, उदारीकरण गरिएको कारणले चाहिँ विदेशबाट चाहिँ सस्तो उत्पादन हाम्रो बजारमा आइपुग्यो र हाम्रा किसानहरूले उत्पादन गरेको वस्तुको मूल्य उनीहरूले पाएनन्। समस्या यो हो। त्यसले त फेरि अर्कोतर्फ उपभोक्तालाई त फाइदा नै गरेको छ नि त। सरकारले त्यसरी हस्तक्षेप गरेर बजारसम्म सामान ल्याइदिए पनि कि हाम्रा सामानहरू महँगै पर्यो भने त्यही गुणस्तरको सामान अर्को देशबाट आएको छ, हामीले किन्न पायौँ भने पनि उपभोक्तालाई त त्यसले फाइदा नै गरेको छ। यस्तो हुन्छ कुरा, हेर्नुहोस् कुरा कस्तो हुन्छ भने तपाईँको अहिले के भइरहेको छ भन्दाखेरि हाम्रा भन्सारहरूमा, हाम्रा बोर्डरमा वा बाहिरबाट आयात गरेका त्यो हवाई चाहिँ जहाजको मार्फत पनि आएको हुनसक्छ। त्यो चिज चाहिँ के भयो त भन्दाखेरि भन्सार दर अत्यन्त कम भयो। कृषिजन्य वस्तुको भन्सार दर कम भयो यहाँ।
त्यसो भएको हुनाले अब हाम्रो बजारको संरक्षण गर्नका लागि, किसानलाई मूल्य प्रदान गर्नका लागि, किसानले उचित मूल्य पाओस् भन्नका लागि र हाम्रो कृषि अर्थव्यवस्थालाई चलायमान र आत्मनिर्भर बनाउनका लागि हामीले विगतमा गरिरहेको जुन काम थियो त्यो उदारीकरणको काम, त्यो भन्सार दरहरूमा हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ वृद्धि गर्न पर्यो। विगतमा चाहिँ घटाउँदै घटाउँदै पनि ल्याइयो र बीचमा चाहिँ कृषि सुधार शुल्क लगाउने र अन्य विभिन्न चाहिँ भन्सार दर चाहिँ अझ घटाउने काम भएको छ। यो घटाउने कामबाट चाहिँ हाम्रो कृषि अर्थतन्त्र तहस नहस भयो। त्यो कृषि अर्थतन्त्र चाहिँ जीवित बनाउनका लागि भन्सार दरहरू बनाउने एउटा कुरा। अर्को कुरा, किसानले जब लाभकारी मूल्य यहाँ पाउन सुरु गरिसक्यो भनिसकेपछि, बजारमा लिएर आइसकेपछि विदेशबाट आएका चिजहरूलाई थोरै भन्सार चाहिँ वृद्धि गरिदिएका कारणले ती महँगो हुन सक्छन्, महँगो हुन्छन् र राज्यको संरक्षणबाट चाहिँ हाम्रो कृषिले चाहिँ किसानहरूले पाएको मूल्य चाहिँ उचित हुन सक्छ। त्यसो भएको हुनाले यसरी सन्तुलन मिलाउन जरुरी छ। आयात घटाउने रणनीति बनाउँदै उत्पादन बढाउनतर्फ पनि लाग्नु पर्यो होइन? हजुर, हामीले चाहिँ कृषि आयात घटाउन पर्यो। कृषि आयात बजार असन्तुलित हुनबाट बचाउनको लागि आयात घटाउने रणनीति बनाउँदै उत्पादन पनि सँगसँगै बजारको इच्छा अनुसार नै बढाउनु पर्यो होइन? हजुर, हामीले चाहिँ कृषिमा जसरी चाहिँ अहिले झन्डै 2 खर्बको हाराहारीमा कृषि चाहिँ व्यापार घाटा छ, त्यो घाटा परिपूर्ति गर्नका लागि यहाँ चाहिँ बृहत उत्पादन हामीले गर्न पर्यो। जुन कुरा यो वर्ष हुँदैछ, जुन कुरा यो वर्षदेखि हुँदैछ, राम्ररी हुन्छ होला। त्यसो भएको हुनाले हामीले आयात प्रतिस्थापित गर्नु पर्यो। आयात प्रतिस्थापित गरिसकेपछि के भयो त भन्दा 2 खर्ब रकम त यत्तिकै हाम्रो देशमा रह्यो नि। त्यो जसरी चाहिँ आयात चाहिँ प्रतिस्थापित गर्दा बचेको रकम छ त्यो चाहिँ बरु कृषि क्षेत्रमा हामीले चाहिँ लगानी गर्न सक्नु पर्यो। लगानी त्यहाँ वृद्धि गर्नु पर्यो। कृषिको आधुनिकीकरण गर्ने, किसानहरूलाई प्रोत्साहन गर्ने, चाहिँ बजारको पूर्वाधार निर्माण गर्ने, कृषि अनुसन्धानका क्षेत्रहरूमा चाहिँ नयाँ अनुसन्धान गराउनका लागि लगानी वृद्धि गर्ने, कृषि प्रविधि आमन्त्रण गर्ने, यी सबै कामहरूमा चाहिँ हामीले जोड दिन जरुरी छ। यहाँले संवादको क्रममा उठाउनु भएको थियो, त्यति बेला मैले रोकेको थिएँ। कृषि क्षेत्रमा कृषकको, त्यसै गरी निजी क्षेत्रको र सरकारको सहकार्य कसरी अभिवृद्धि गर्ने? यसका लागि चाहिँ मेरो विचारमा केही संरचनागत व्यवस्थापन पनि गर्न जरुरी छ। त्यो संरचनागत व्यवस्थापन भनेको चाहिँ हाम्रो राज्य क्लियर हुन पर्यो कि यो कृषि चाहिँ सबै क्षेत्रकै विषय पर्यो, सङ्घीय सरकारको पनि, प्रादेशिक सरकारको पनि, त्यसै गरी तपाईँको स्थानीय तहको पनि चाहिँ यो क्षेत्र पर्यो। तर ठुल्ठुला परियोजनाहरू सञ्चालन गर्नका लागि हजारौँ हजार बिघा जमिन र रोपनी जमिन चाहिँ एकीकृत गरेर चाहिँ ठुल्ठुला परियोजना सञ्चालन गर्नु पर्दा मात्रै राज्यको सङ्घीय सरकारले चाहिँ हस्तक्षेप गर्नु पर्यो, अर्थात् त्यस्ता योजना बनाउनु पर्यो। अन्यथा यो विषय सम्पूर्ण रूपमा स्थानीय निकायकै मातहत राख्न पर्यो। त्यसो भइसकेपछि स्थानीय किसानहरूले पनि आफ्ना जनप्रतिनिधिहरू मार्फत, आफ्ना वडा सदस्य, वडा अध्यक्ष, आफ्ना मेयरहरू, पालिका प्रमुखहरू मार्फत चाहिँ धेरै कामहरू गराउन सक्नुहुन्छ। त्यो स्थानीय तहबाट जनप्रतिनिधिहरूले किसानका समस्या चाहिँ बुझेका हुन्छन्, त्यो चाहिँ समाधान हुन सक्छ। त्यसो भएको हुनाले यो संरचनागत सुधार पनि हामीले गर्न जरुरी छ। सबै सरकारहरूले सबै ठाउँमा चाहिँ हस्तक्षेप गर्दाखेरि पनि बिग्रेको छ। हेर्नुहोस्, कसले कुन ठाउँमा चाहिँ बढी फोकस गर्ने भन्ने खालको कुरामा हामीले ध्यान दिनुपर्छ। कृषिको ओभरअल विषय, भूमिको चाहिँ सुधारको केही विषयहरू सङ्घीय सरकार र प्रादेशिक सरकारको भए पनि आम रूपमा कृषि विकास र कृषि क्षेत्रमा पूर्वाधार निर्माण गर्ने कुरा के चाहिँ स्थानीय सरकारकै हुनपर्छ र त्यसमा अब निजी क्षेत्रलाई पनि हामीले आमन्त्रण गर्नुपर्छ। डाक्टर साहब, यहाँनिर एउटा उदाहरण, एउटा किसानसँग जग्गा छैन तर उसले लगानी नगरिकन काम गर्दा ऊ कामदार जस्तो मात्रै महसुस गर्थ्यो भने उसले आफ्नो जग्गा नहुँदै धितो राख्ने रकम नहुँदै पनि उसले बैंकबाट कर्जा पाएको अवस्थामा र त्यसमा केही साझेदारी गर्न पाएको अवस्थामा उसले आफ्नोपन महसुस गर्न सक्थ्यो। यो समस्या हो कि होइन र यसलाई व्यवस्थापन गर्न कति आवश्यक छ? अब कृषि कर्जाको कुरा गर्दाखेरि हेर्नुहोस्, अब सरकारले सहुलियत दरका कर्जा कार्यक्रमहरू घोषणा गरेका छ। ती सहुलियत दरका कर्जा कार्यक्रमहरू विभिन्न बैंक वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा जसरी 15% उनीहरूको सम्पूर्ण लगानीको 15% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने जुन चाहिँ एउटा बाध्यकारी एउटा चाहिँ
प्रावधान छ त्यो बाध्यकारी प्रावधान अन्तर्गत किसानहरूलाई र कृषि क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ। त्यसका लागि चाहिँ सरकारले चाहिँ 5% ब्याज अनुदानमा कृषिको व्यवसायीकरण गर्नका लागि व्यक्तिगत भए 10 लाख रुपियाँसम्म, किसानहरूको समूह मार्फत चाहिँ कृषि कर्जा माग गरेको अवस्थामा 1 करोडसम्म र कम्पनी स्थापित गरेर व्यवसायिक कृषि गरेको छ, कम्पनी दर्ता गरिएको छ र पुँजीको अभाव पनि भएको छ कतिपय अवस्थामा भने त्यसलाई विस्तार गर्नका लागि 5 करोडसम्म चाहिँ दिने व्यवस्था छ। त्यसो भएको हुनाले त्यो व्यवस्थाको चाहिँ कार्यान्वयन गर्न पर्यो। त्यसको चाहिँ प्रभावकारी अनुगमन राष्ट्रव्यापी र अर्थ मन्त्रालयले गर्नु पर्यो। सँगसँगै कृषि कर्जा र कृषि क्षेत्रमा बेरोजगारीको चाहिँ कुरा गर्दाखेरि हामीले अर्को एउटा वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको लागि चाहिँ सहुलियत दरको कर्जा कार्यक्रम पनि छ। त्यसै गरी महिला उद्यमशीलता विकास गर्नका लागि पनि एउटा कर्जा कार्यक्रमहरू चाहिँ सरकारले अगाडि सारेको छ। धेरै कार्यक्रमहरू छन्, कृषि मन्त्रालय मार्फत पनि छन्, सङ्घीय सरकार मार्फत पनि छन्। तर दुर्भाग्य भनेको कुरा के हो भने त्यो चाहिँ लाभग्राहीले अर्थात् सेवाग्राहीले त्यो किसानले सूचनै पाएन, सूचना पहिलो पाएन। त्यो सूचना पाइसकेपछि त्यो प्राप्त गर्नका लागि निकै नै चाहिँ गाह्रो विषय बनेको छ। त्यसो भएको हुनाले हाम्रा संरचनाहरू राज्यका सबै संरचनाहरू किसान मैत्री हुनु पर्यो। राज्यले गरेका घोषणा गरेका र अगाडि सारेका यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गराउने निकायहरूले व्यापक अनुगमन गर्न पर्यो। अब हुन त अहिले बिमाको विषय उठिरहेको छ, तर पनि नेपालभित्र मल नपाउने, बिउ बिजन नपाउने, त्यसै गरी रोग किराको प्रकोप, त्यसै गरी फौजे किरादेखि सलहसम्मको प्रभाव देखिन थाल्दा किसानलाई कृषि क्षेत्रमा सुरक्षित महसुस कसरी गराउने, यसलाई बजारसम्म जोड्दाखेरि किसानलाई सुरक्षित छु भन्ने महसुस चाहिँ कसरी गराउनुपर्छ सरकारले? अब यो विषय चाहिँ अब कतिपय बेलामा आपद विपद पर्छ, बाढी पहिरो आउँछ, अतिवृष्टि अनावृष्टि खण्डवृष्टि, अब यस्तै फौजी किरा होइन सलाई आइपर्ने कुराहरू हुन्। यसको अतिरिक्त पनि कृषि क्षेत्र एउटा जोखिमको क्षेत्र हो। त्यसो भएको हुनाले यी समग्र कुराहरूलाई ख्याल गरेर त्यसको एउटै उपाय हो, एउटै चाहिँ निष्कर्ष हो कि कृषि क्षेत्रका सम्पूर्ण बालीहरूको बिमा गर्न पर्छ। त्यो मात्रै एउटा चाहिँ निकाय उपाय हुन सक्छ। त्यसो भएको हुनाले विगतमा त्यति धेरै चाहिँ कृषि बालीको बिमा हुने गरेको छैन। विगत 1-2 आर्थिक वर्षदेखि त्यो कुरा अलिक अगाडि बढेको छ। हामीले सम्पूर्ण कृषि बालीहरूको चाहिँ बिमा गरेर त्यो चाहिँ सुरक्षित गर्नुपर्छ। अहिले तराईका क्षेत्रमा त के हदसम्म ठुला क्षेत्र भएको भूगोल छ, फराकिलो समथर भूगोल छ, तर पहाडका क्षेत्रमा अझै पनि गोरुले हलोले जोतेर खेती गर्नुपर्ने अवस्था छ। त्यहाँ उत्पादन लागतभन्दा उत्पादन कम भएर किसान निरुत्साही भइरहेका छन्। त्यो क्षेत्रलाई चाहिँ कसरी आयमूलक बनाउने, त्यो क्षेत्रमा चाहिँ कसरी कृषि कार्यक्रम सञ्चालन गर्ने? अब चाहिँ हाम्रो चाहिँ कुरा के छ भने कहाँको जमिनले के उत्पादन दिन्छ भन्ने कुरा अघि हामीले अलिकति चर्चा गऱ्यौँ। भूप्रयोग नीतिको कुरा गर्दाखेरि अब हामीले पहाडका बङ्करहरू, भिर पाखा पोखराहरू खनेर त्यहाँ बुटान फाडेर त्यहाँ चाहिँ कृषि उत्पादन होला भन्ने हामीले सोच्नु गलत कुरा हुन्छ। त्यसो भएको हुनाले हिमाली क्षेत्रमा उच्च पहाडमा हामीले मूलत पशुपालनमा हामीले ध्यान दिनुपर्छ, व्यावसायिक पशुपालनमा हामीले त्यहाँ ध्यान दिनुपर्छ। मध्य पहाडमा चुरेदेखि भित्री मधेसमा चाहिँ अब हाम्रो चाहिँ खाद्य बालीमा हामीले जोड दिन पर्ला, अन्य बालीहरूमा जोड दिन पर्ला। अन्यथा हामीले तरकारी फलफुल मा हामीले धेरै जोड दिन पर्छ पहाडी क्षेत्रमा, र भित्री मधेस र तराईका फाँटहरूमा हामीले खाद्य बालीमा खाद्यान्न उत्पादन हामीले जोड दिनुपर्छ। यो बाली उत्पादन गर्नका लागि हामीसँग थोरै जमिनमा धेरै उत्पादन गर्नुपर्ने भएको हुनाले कतिपयको जमिन चाहिँ एक बाली मात्रै लगाएको स्थिति छ, कतिपय ठाउँमा बाँझै छ, कतिपय ठाउँमा चाहिँ 2 बाली लगाएको छ, कतिपय ठाउँमा हामीले 3 बाली 4 बाली पनि लगाउन सक्छौँ। त्यसो भएको हुनाले आवश्यकता अनुसार त्यहाँको स्थिति हेरेर हामीले चाहिँ कहाँको जमिनलाई कसरी उपयोग गर्ने भन्ने एउटा चाहिँ राष्ट्रिय एउटा उपयोग नीति बनाउनु पर्यो। डाक्टर साहब, अहिले सरकारले ल्याएका योजना र बजेट मार्फत आएका कार्यक्रमले केही आशा जगाएको यहाँले बताउनु भयो।
अहिले बेरोजगारी समस्या बढेको छ, विदेशबाट आउनेको सङ्ख्या उत्तिकै छ, ग्रामीण क्षेत्रमा पनि बेरोजगार युवाहरूको सङ्ख्या बढेको छ। यो समयमा उनीहरूलाई रोजगारमूलक क्षेत्रमा कृषि क्षेत्रबाट कसरी समेट्ने, कस्तो ठ्याक्कै कस्तो योजना आवश्यक छ? सरकारको महत्त्वपूर्ण कार्ययोजना चाहिँ कस्तो ल्याउनुपर्छ कि अहिलेकै योजनाले मात्रै पनि समेट्न सक्छ? योजनाहरू धेरै छन् होइन। योजनाहरू कृषि क्षेत्रमा जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने एउटा कार्यक्रम रहेको छ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ धेरै कामहरू गर्न सकिन्छ। त्यसै गरी सङ्घीय सरकारले र स्थानीय सरकारले, प्रादेशिक सरकारले कार्यक्रमहरू धेरै नै घोषणा गरेका छन्। तपाईँलाई म चर्चा गरौँ, हामीले चाहिँ रोजगारीको कुरा गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खास गरिकन सरकारले निर्माण गर्ने होइन भौतिक पूर्वाधारहरू, सडक, सिँचाइ, विद्युतका क्षेत्रहरूमा, त्यसै गरी तपाईँको सञ्चारका क्षेत्रहरूमा, अन्य विभिन्न क्षेत्रहरूमा जहाँ पूर्वाधार निर्माण गरिन्छ त्यो पूर्वाधार निर्माण गर्ने ठाउँमा हामी श्रम तयार हुनु पर्यो। राज्यले चाहिँ त्यहाँ काम दिन्छ, काम दिइसकेपछि रोजगार हुन्छ। रोजगार चाहिँ निश्चित चाहिँ सरकारले तोकेको अनुसार चाहिँ ज्याला प्रदान हुन्छ। यसको अर्थ चाहिँ सबैले त्यहाँ श्रम मात्रै गर्ने, त्यही चाहिँ ज्याला मात्रै ज्यामीको काम मात्रै गर्ने भन्ने होइन। ठुल्ठुला पैमानाका हामीले चाहिँ पूर्वाधारहरू निर्माण गर्दैछौँ। त्यहाँ हामीले निम्न स्तरीय, मध्यम स्तरीय, उच्च स्तरीय चाहिँ हामीलाई प्राविधिक जनशक्ति पनि आवश्यकता छ। त्यसो भएको हुनाले त्यो स्थितिमा चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले तालिम लिँदै सिक्दै होइन यो खालको चाहिँ कामहरू हामीले गरेर चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ। यो काम अगाडि बढ्छ। अर्को कुरा, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुपर जोन, त्यसै गरी तपाईँको ब्लक र पकेट एरिया पहिचान गरेर कृषिको व्यवसायीकरण गर्नका लागि ठुलो पैमानामा उत्पादनहरू भइरहेका छन्। ती सबै प्रदेशमा प्राय सबै स्थानीय निकायहरूमा यी कामहरू भइरहेका छन्। त्यहाँ चाहिँ हाम्रा वैदेशिक रोजगारबाट फर्केर आएका युवा साथीहरू सँगसँगै सहर बजारबाट गाउँतिर जानुभएका साथीहरूले त्यहाँ चाहिँ सम्बन्धित निकायमा सरकारको परियोजनाहरूमा सम्पर्क गरेर अन्तिममा अहिलेका योजनाले यी सबै बेरोजगार युवाहरूलाई र कृषि क्षेत्रमा लाग्न चाहनेहरूलाई समेट्न सक्छ कि सक्दैन र अबका चुनौतीहरू के हुन्? अन्तिममा चुनौतीहरू अघि हामीले चर्चा गरिसक्यौँ। अहिलेका हाम्रा चाहिँ कार्यक्रमहरूले कति सम्बोधन गर्न सक्छ सक्दैन भन्ने कुरा अब खास गरिकन यो बन्दबन्दीको समयले गर्दाखेरि धेरै कार्यक्रमहरू प्रभावकारी ढङ्गले लागू हुन्छन् जस्तो लागिरहेको छैन। तथापि अब कृषि क्षेत्रमा त्यति ठुलो यसले चाहिँ प्रभाव छोड्छ जस्तो पनि लागेको छैन। सहर बजारमा खास गरिकन यातायात सञ्चारका क्षेत्रहरूमा यसले चाहिँ प्रभाव पारिरहेको छ र कृषि उत्पादन गराउनका लागि यसले ठुलो प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले भएका कार्यक्रमहरू अहिले कम्तीमा पनि हाम्रो सरकारले, राज्यले घोषणा गरेका सबै तहका यी कार्यक्रमहरूलाई हामीले प्रभावकारी ढङ्गले लागू गराउनेतर्फ हामी चाहिँ लागौँ। मेरो विचारमा यस वर्षदेखि हामीले उत्पादनमा अझ धेरै वृद्धि गर्छौँ, किनभने समयमै मनसुन भएको छ। यस वर्ष मेरो विचारमा यो साउनको 15 भित्रै सम्पूर्ण चाहिँ तपाईँको खेती गर्ने काम, धान रोप्ने काम सकिएको छ। तर विगतमा हेर्नुहुन्थ्यो भने यति बेला हाराहारी 50-60% मात्रै हुन्थ्यो। त्यसो भएको हुनाले मौसमले पनि साथ दिएको छ, तर मलले साथ दिएन। यसपालि कोरोनाका कारणले सङ्कट आएको भए पनि कृषि क्षेत्रमा त्यस्तो निराशाजनक स्थिति देखिँदैन। हामीले उत्पादन बढाउँछौँ, उत्पादकत्व बढाउँछौँ, आर्थिक क्रियाकलाप गरेर चाहिँ आत्मनिर्भर कृषि हामीले निर्माण गर्छौँ। यो चाहिँ हामी सबैले सङ्कल्प गरौँ भन्ने मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हजुर धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हामीसँग डाक्टर प्रेम दङ्गाल संवादको क्रममा रहनु भएको थियो। उहाँ कृषि अर्थशास्त्री रहनु भएको छ। नेपालमा वर्षौँदेखि कृषि क्षेत्रमा जगडिएका समस्या छन्। जगडिएका समस्याको ज्वरो उक्काएर त्यहाँ नयाँ योजना स्थापना गरेर त्यसलाई किसानसम्म फिजाएर र त्यहाँबाट उत्पादनमुखी परिणाम निकाल्नको लागि अबको चुनौती देखिएको छ। र हरेक वर्ष आयात बढ्दै जाँदा आयात प्रतिस्थापन गर्नु, कृषि क्षेत्रलाई आयमूलक बनाउनु, त्यसै गरी किसानलाई कृषि क्षेत्रमा लाग्दा गौरव महसुस गराउनु, त्यसै गरी कृषि क्षेत्रमा किसानले सुरक्षित महसुस गर्ने वातावरण बनाउनु र धेरैभन्दा धेरै कृषि उत्पादनलाई
प्रोत्साहन गर्न सक्ने गरी सरकारले नीति रणनीति निजी क्षेत्रसँग कृषकसँग मिलेर अगाडि सार्नका लागि त्यत्तिकै आवश्यक छ र ठाउँको मूल्याङ्कन गरेर खेतीको प्रकारको विश्लेषण गरेर लगाउने खेतीहरू त्यसै गरी त्यहाँबाट लिन सकिने उत्पादन मल बिउको विषयमा सरकारले पहिले नै विश्लेषण गर्नुपर्ने र व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ र उत्पादन लागतभन्दा उत्पादन कम हुने स्थानमा पशुपालन लगायतका विभिन्न उपायहरू अवलम्बन गर्नका लागि आवश्यक देखिएको छ। नेपालमा मासुजन्य खपत हुने सामग्रीको लागि पनि धेरै पैसा नेपालबाट खर्च भइरहेको छ। यसतर्फ पनि सरकार संवेदनशील सजग र सचेत बन्न आवश्यक छ। कृषि प्रधान मुलुक भनेर मात्रै हुँदैन, कृषिमा आत्मनिर्भर बन्ने र निर्यात गर्ने वातावरण निर्माण गर्नका लागि सरकारले कार्ययोजना बनाउन आवश्यक देखिएको छ। कार्यक्रम अहिलेलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।